यस अघिको नेकपा स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूरा 5 वर्ष सरकार चलाउने र अध्यक्ष प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी चलाउने निर्णय गरेको थियो। यस्तै प्रधानमन्त्री ओलीले सरकारका सम्पूर्ण निर्णयहरू पार्टीमा छलफल गर्ने तथा मन्त्री परिषद पुनर्गठन गर्ने लगायतको निर्णय समेत गरेको थियो। तर पछिल्लो समय प्रधानमन्त्री ओलीले एकलौटी रूपमा राजदूत नियुक्ति तथा मन्त्री परिषद पुनर्गठन गरेको भन्दै प्रचण्ड लगायतका बहुमत सचिवालय सदस्य प्रधानमन्त्री ओलीसँग असन्तुष्टि भएका छन्। सोही कारण अहिले अध्यक्ष प्रचण्डले ओलीलाई विभिन्न आरोप लगाउँदै सचिवालय बैठकमा 19 पृष्ठको प्रस्ताव नै पेश गरेपछि भने नेकपाको विवाद उत्कर्षमा पुगेको हो। सो प्रस्तावमा प्रचण्डले सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीले अनुत्तरदायी व्यवहार देखाएको लगायत थुप्रै सङ्गीन आरोप लगाउनु भएको छ। प्रचण्डका आरोपले यतिबेला नेकपाभित्र मात्र होइन राष्ट्रिय राजनीतिमै हलचल ल्याएको छ। प्रधानमन्त्री ओली निकटका नेताहरूले भने प्रचण्डको सो आरोप सहितको प्रस्तावले पार्टी एकता गम्भीर मोडमा पुगेको र यसको छिनोफानो आगामी सचिवालय बैठकले गर्ने बताइरहेका छन्। प्रथम अध्यक्ष केपी शर्मा ओलीज्यू माथि अभियोग पत्र नै एक प्रकारले दर्ता गर्नुभयो। वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यस ढङ्गले चाहिँ पार्टीका नेताहरूको बिचमा यो असमझदारीको यो उत्कर्षमा पुग्नु भनेको पार्टीको हितमा पनि छैन, मुलुकको हितमा पनि छैन। यो आम नेपाली जनता, आम पार्टी कार्यकर्ता कसैले पनि यो कुरालाई राम्रो मानिराखेको अवस्था छैन। केही पार्टीमा एउटा जीवन्त पार्टीमा केही विषयहरूमा असमझदारीहरू हुन सक्छन्, त्यस्ता विषयहरूमा द्वन्द्वहरू हुन सक्छन्, तर त्यसलाई पार्टीको एउटा विधि पद्धतिबाट हल गरेर लिएर जाने दायित्व नेताहरूको हो, हामी सबैको हुन्छ। तर अहिले उहाँले जुन खालको चाहिँ राजनीतिक प्रतिवेदनको नाउँमा प्रथम पार्टीको अध्यक्षलाई चाहिँ भ्रष्टाचारी करार गर्न खोज्ने, त्यस्तै गरेर चाहिँ राष्ट्रघाती करार गर्न खोज्ने र त्यसपछि पार्टीको विधि पद्धति नमानेको र अझ भन्ने हो भने दलाल पुँजीवादको संरक्षण गर्न खोजेको जस्ता यस्ता गम्भीर प्रकृतिका जुन आरोपहरू अहिले लगाउने काम भयो, यो वास्तवमा चाहिँ अत्यन्त दुःखद कुरा थियो। प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डको आरोप सहितको प्रस्ताव जवाफ दिनका लागि 10 दिनको समय माग गरेको छ। अहिले उनीहरू जवाफी प्रतिवेदन लेखिरहेको बताइन्छ। अध्यक्ष प्रचण्डको 19 पृष्ठ लामो प्रतिवेदनमा प्रधानमन्त्री ओलीमाथि राजनीतिक रूपमा गम्भीर आरोपहरू लगाइएको छ। प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारीको संरक्षण गरेको, दलाल पुँजीवादीको पक्षपण गरेको, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सघाएको, सङ्घीयता र समाजवाद विरोधी लगायत आरोप लगाइएको छ। यता प्रचण्ड निकट नेताहरू भने प्रचण्डले ल्याएको प्रस्ताव जायज रहेको वकालत गरिरहेका छन्। ती नेताहरू प्रधानमन्त्री ओलीले राजीनामा दिएर अहिलेको समस्या समाधान गर्नुपर्ने तर्क समेत गरिरहेका छन्। प्रचण्ड लगायतका सचिवालयका वरिष्ठ नेताहरू जो चाहिँ अब बहुमतमा हुनुहुन्छ उहाँहरूले संयुक्त रूपमा पेश गरेको भन्दा पनि हुन्छ यो, किनभने यो अब मूल अब यसको चाहिँ प्रस्तावक कमरेड अध्यक्ष प्रचण्ड देखिए पनि त्यसमा अन्य नेताहरूको पनि सहमति छ। त्यसबाट त अब उहाँले पार्टी एकता चाहनु भएको छैन भन्ने कुरो नै बुझिन्छ। अब जसले गर्दाखेरि चाहिँ अब हामी सबै पनि चिन्तित छौँ। प्रधानमन्त्री ओली निकटका नेता तथा उनका सहयोगी अहिले दहालको प्रतिवेदनमा लगाएको आरोपको खण्डन गर्ने र प्रत्यारोपको फेरिस्त बनाउन जुटेका छन्। कार्तिक 28 गतेको सचिवालय बैठकमा दाहालले ओली पार्टी र सरकार सञ्चालनमा असफल भएदेखि सरकार नै भ्रष्टाचारमा लिप्त भएको आरोप सहितको दस्तावेज सचिवालयमा प्रस्तुत गर्नुभएको थियो। पार्टीको तिनै तह सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमै भए पनि सत्ता सञ्चालन गरिरहेका प्रधानमन्त्री ओली भने अहिले समस्यामा पर्नुभएको छ। सचिवालय बैठक बाहेक स्थायी र केन्द्रीय समिति बैठक समेत तय भइसकेका कारण प्रधानमन्त्री ओलीले ती सबै विभागलाई फेस गर्नुपर्ने अवस्था समेत आइपरेको छ। प्रधानमन्त्री ओलीले भने आफूलाई घेराबन्दीमा पारिए पार्टी फुटाउनसम्म सङ्केत गरेका प्रधानमन्त्री ओलीको अबको कदममा चौतर्फी चासोका साथ हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको सहयोगमा भटुकराज गिरी, काठमाडौँ।